आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम बिग न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आजको बिग न्युजमा हामीले विश्वव्यापी रूपमा फैलिरहेको कोरोना महामारीका कारण शिक्षा क्षेत्रमा पर्दै आएको निरन्तर प्रभावका सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ। त्यसो त विगत एक वर्षदेखि नै कोरोना महामारीका कारण देशको शिक्षा क्षेत्रमा प्रभाव पर्दै आएको छ। विशेष गरी पछिल्लो समय दोस्रो लहरको कोरोना महामारीले विद्यार्थी र बालबालिकालाई पनि सङ्क्रमणको दर बढेसँगै र मृत्युदर पनि बढेसँगै विद्यालय र शिक्षण संस्थाहरू बन्द रहेको अवस्थामा छ र जुन तोकिएको परीक्षाहरू थियो त्यो परीक्षाहरू पनि स्थगित भएको अवस्था छ। र यो अवस्थामा कुन समयदेखि शैक्षिक सत्र सुरु गर्ने र शिक्षा क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा शिक्षक, अभिभावक र विद्यार्थी सबै नै यति बेला अलमलमा परेका छन्। देशैभरका 85 लाख विद्यार्थीहरूको भविष्य यति बेला जोखिममा छ। र यही सन्दर्भमा आज हामीले प्रख्यात शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालासँग कुराकानी गर्न गइरहेका छौँ र यिनै सन्दर्भलाई विशेष गरी शैक्षिक सत्रलाई कसरी निरन्तर अगाडि बढाउन सकिन्छ कोरोना महामारीको बिचमै भन्ने सन्दर्भमा उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई आजको हाम्रो कार्यक्रममा स्वागत गरौँ। तपाईँहरूले मासलाई हुनाले मलाई सजिलो भयो। सर स्वागत छ यहाँलाई। धन्यवाद। दोस्रो लहरको कोरोना महामारीले यस्तो अब भनौँ न एकदम व्याप्त आक्रान्त छ, मान्छेहरू मरेका छन्, अब शिक्षाको परीक्षाहरू पनि रोकिए। अब अहिलेको अवस्थामा चाहिँ यो जुन शिक्षा क्षेत्रलाई यहाँले कसरी लिइरहनु भएको छ, हेरिरहनु भएको छ, कस्तो छ अवस्था भन्नु न। मैले चाहिँ एउटै खालको चिन्तन अब बनाउनु हुँदैन भनेर भन्ने विश्वास गरेको छु। जस्तो जहाँनेरि अनलाइन सुविधा छ अनलाइन भएकोबाट जानुपर्छ, जहाँ रेडियो छ रेडियोबाट जानुपर्छ, जहाँ टेलिफोन छ टेलिफोनबाट जानुपर्छ, जहाँ टेलिभिजन छ टेलिभिजनबाट जानुपर्छ, जहाँ चाहिँ त्यो के पनि छैन त्यहाँ चाहिँ कुटो छ कुटोबाट जानुपर्छ, कोदालो छ कोदालोबाट जानुपर्छ, हलो छ हलोबाट जानुपर्छ, वा ट्युबवेल छ ट्युबवेलबाट जानुपर्छ, वा चाहिँ तपाईँको ओखल छ भने ओखलबाट जानुपर्छ। त्यो भनेपछि प्रविधि छैन होइन, हामीसँग परम्परागत प्रविधि यी छन्, आधुनिक प्रविधि यी छन्। परम्परागत प्रविधिमा यसरी काम गर्न सक्छौँ, आधुनिक प्रविधिमा यसरी काम गर्न सक्छौँ भनेर चाहिँ शिक्षकहरूलाई तयार गर्नुपर्छ। पहिलो काम मैले त्यहाँनिर देख्छु। दोस्रो के हुन्छ भनेर भनेदेखि शिक्षकले पाठसँग जोड्ने कला जानेका छैनन्। अब घरमा अनुभव गरेको कुराकानी पाठसँग कसरी जोड्ने भनेर शिक्षकलाई तयारी गर्नुपर्छ। दोस्रो किसिमको हिसाब गर्छु। तेस्रो चाहिँ नि केही ठाउँमा कस्तो अप्ठ्यारो छ भने शिक्षक छ मधेसको, पढाउँछ पहाडमा, वा पहाडको शिक्षक छ पढाउँछ मधेसमा। त्यस्तो अवस्थामा चाहिँ शिक्षकलाई के भन्नुपर्छ भनेदेखि तपाईँ दूरबाट पढाउन बल गर्नुहोस्, सक्नुहुन्न भने तपाईँले पाएको तलबको केही प्रतिशत त्यो त्यहाँ बस्ने मान्छेलाई दिनुहोस्, तपाईँको पनि जागिर सुरक्षित भयो, उसले पनि गरी खान पायो। त्यो भनेको हुम्लाको लिमीमा भएको एउटा स्कुलको तरिकामा भन्दैछु, त्यो उपाय गर्नुपर्छ। त्यसो भएपछि हामीसँग अर्को विकल्प हामीसँग निक्लन्छ। तेस्रो यो सारिरहने हुन्छ नि, शैक्षिक सत्र सारिरहने, यो नचाहिने काम गर्नु हुँदैन, यो त अपराध कर्म मध्येको हो। मैले किन त्यसो भने भनेदेखि यो सारिरहनु भनेर भनेको केटाकेटीलाई अप्ठ्यारो पार्नु हो। अब त्यहाँनिर प्रश्न आउँछ, कोही केटाकेटी नियमित नहोलान्, कोही केटाकेटी कोरोना सङ्क्रमित होलान्, कोही अभिभावक सङ्क्रमित होलान्, कोही शिक्षक सङ्क्रमित होलान्, तिनको निम्ति के गर्ने? त्यो प्रश्न एकदमै जायज प्रश्न हो। त्यसको निम्ति हामीसँग के तरिका रहेछ भने कुनै बेला यो एसएलसीको जाँच लिने बेलामा सप्लिमेन्ट्री जाँच भनेर भन्ने चलन चल्ती थियो। त्यो सप्लिमेन्ट्री जाँचको स्टाइल गरेर त्यो बच्चाहरूलाई के गरिदिनु पऱ्यो भने सप्लिमेन्ट्रीमा जाँच दिन पाउने किसिमको डिजाइन गर्नु पऱ्यो। एक क्लासमा पनि सप्लिमेन्ट्री, 2मा पनि सप्लिमेन्ट्री, 10मा पनि सप्लिमेन्ट्री, 12मा पनि सप्लिमेन्ट्री, बिएमा पनि सप्लिमेन्ट्री, एमएमा पनि सप्लिमेन्ट्री। मलाई चाहिँ यो किसिमको प्रक्रियाबाट जानु पऱ्यो। त्यसो भएपछि के हुन्छ भने हाम्रो केटाकेटीहरूको कसैको पढाइ पनि रोकिन्न। अब जाँच अर्को समस्या हो। अब जाँचको बारेमा के गर्ने भनेर भने चाहिँ जाँचको 2-3टा तरिकाहरू हामीसँग सहज छन्।
जस्तो पहिलो आन्तरिक मूल्याङ्कन हामीसँग छ। आन्तरिक मूल्याङ्कनलाई आधार मानौँ। आन्तरिक मूल्याङ्कनमा शिक्षकले नियम भङ्ग गरे होला, त्यसो भएदेखि हामीसँग त्रैमासिक जाँच छ। त्रैमासिकमा पनि बदमासी गरे होला, त्यसो भए हामीसँग तेस्रो जाँच छ। तेस्रो जाँच के हो भने सरकारले के भनेको छ भनेदेखि 1 क्लासदेखि लिएर 12 क्लाससम्म सक्षमतामा आधारित पाठ्यक्रम बनाएको छ। त्यो सक्षमतामा कति कुराकानीमा सक्षम भयो केटाकेटी भनेर विषय खोजेको छैन। त्यहाँ के खोजेको छ भने तागत मात्रै खोजेको छ। त्यो तागत मात्रै खोजेको हुनाले यो तागत चाहिँ नि उनीहरूकोमा पुरा हुनुपर्छ भन्ने किसिमको हिसाबले चाहिँ शिक्षकलाई तयार गर्नुपर्छ। त्यो तागत उसले कसरी पुरा गरोस् भने किताब पढेर गरे पनि गरोस्, व्यवहार पढेर गरे पनि गरोस्। व्यवहार पढेर गऱ्यो भनेदेखि के भनौँ भनेदेखि उसले खसी बाख्रा हेरेर बसिरहेछ भने खसी बाख्रा विज्ञ बनोस्। त्यसमा केही अप्ठ्यारो भएन। उसले आरन चलाइराखेको छ भने आरन विज्ञ बनोस्। उसले खेती गरिरहेछ भने खेती विज्ञ बनोस्। उसले किताबको बराबर चाहिँदैन। किताबको सक्षमता विषयवस्तु उसको यति गर्न सक्यौँ भने विद्यार्थीलाई चाहिँ के गरिदिए हुन्छ भने प्रश्न दिने, प्रश्न दिएर अनुसन्धान गराउने। अनुसन्धान उसले के गर्छ भने बाख्रा पढेको भए बाख्रामै गर्छ, खेत पढ्या भए खेतमै गर्छ। उसले चाहिँ कम्प्युटर पढ्या भए कम्प्युटरमा गर्छ। ऊ कुन खालको हो त्यो उसको कुराकानी हो, तर हाम्रो निम्ति काम हुन्छ। त्यसो भएपछि जाँचको निम्ति समस्या हुँदैन। अब सरकारलाई फेरि एउटा डर हुन्छ। त्यो डर के हुन्छ भने होइन यो त स्तर नै पुगेन भन्ने डर हुन्छ भने स्तरीय परीक्षा हालौँ। त्यसको निम्ति हामीसँग राम्रो पक्ष के छ, भोलि बिहान सल्लाह गर्ने पनि भनेका छन् शिक्षा मन्त्रालयको साथीहरूले। भोलि बिहान 8 बजेको मिटिङ छ। त्यसमा के उपाय गरौँ भनेदेखि 3 क्लासलाई, 5 क्लासलाई, 8 क्लासलाई, 10 क्लासलाई हामीसँग सरकारकै संयन्त्रमा प्रश्नहरू छन्। 3 को निम्ति इआरओसँग, 5 को निम्ति इआरओसँग, 8 को निम्ति पनि इआरओसँग, 10 को निम्ति परीक्षा बोर्डसँग प्रश्नहरू छन्। तिनै प्रश्नलाई अब स्तरीय परीक्षाको रूपमा रूपान्तरण गरिदिउँ। अनि त्यो प्रश्न चाहिँ कसरी पठाउँ भने कोही अनलाइनमा पठाउँ, कोही अफलाइनमा पठाउँ, कोही चाहिँ नि इमेलमा पठाउँ, कोही चाहिँ नि प्रिन्ट गरेर पठाउँ। प्रिन्ट गरेर त पठाउनु पनि पर्दैन। मैले चाहिँ इमेल गरिदिएपछि पालिकामा जान्छ। पालिकामा गइसकेपछि त्यहाँबाट उनीहरूले प्रिन्ट गर्छन्, पठाउँछन्। त्यो किसिमको तरिकाबाट जाँचौँ। जाँचिसकेपछि अब एउटा प्रश्न के हुनसक्छ, विद्यार्थीले चोर्छ कि त शिक्षकले चोराउँछ कि त, त्यो डर हुन्छ। त्यो डरलाई कसरी समाधान गरौँ भन्दै चोर्ने मान्छेले के भनोस् भने मलाई फलानुले सिकाएको अनुसार भनेर लेखोस्। त्यहाँ उसले सिकाएको अनुसार यो, फलानु सरले, फलानु मिसले, फलानु बाउले, फलानु आमाले सिकाए अनुसार यो, तर मेरो विचार यो, त्यो पनि लेख्नुपर्छ। त्यति भइसकेपछि सिकाएको कुरो पनि सार्न पाइयो, त्यो लेख्नु पर्यो इमान्दार भएर। किताबबाट सारेको भए फलानु किताबमा यो, तिलानु किताबमा यो किताबको आधारमा मेरो विचार चाहिँ यो भनेर चाहिँ लेखोस् केटाकेटीले। त्यसो भएपछि ऊ अनुसन्धानकर्ता हुन्छ। भोलिको निम्ति विश्वविद्यालयको निम्ति पनि ऊ काम लाग्ने खालको मान्छे हुन्छ। यो तरिका गऱ्यौँ भने परीक्षा पनि सञ्चालन हुनसक्छ। त्यसैले म चाहिँ नि समस्या देख्दिनँ। अब समस्या बनाएर अप्ठ्यारो पार्नु भनेर भनेको एउटा कुराकानी हो। अब शिक्षक महासङ्घका साथीहरूसँग हिजो बस्नुभयो अरे उहाँहरू, सरकारका साथीहरू। अनि त्यसपछि गर्छन् शिक्षक महासङ्घका साथीहरूले होइन अहिले चाहिँ धेरै शिक्षकहरू मरे। बुझेँ मैले, मान्छे मर्ने भनेको स्वाभाविक प्रक्रिया हो, मर्छन्, त्यो स्वाभाविक हो। अब यो कोरोनालाई मर्यो, पीडादायी कुराकानी हो। त्यसको निम्ति त्यो परिवारको निम्ति चाहिँ नि थप सरकारले के गरिदिन सक्छ, तिनका केटाकेटीको निम्ति के गरिदिन सक्छ, त्यो बारेमा सोचौँ। त्यो कुराकानी चाहिँ नि गर्नुपर्छ। तर यो त्यसै 100जना 200जना मान्छेहरूको निम्ति अप्ठ्यारो हो भन्ने बित्तिकै यसलाई पुरै रोकेर विद्यार्थी झन्डै 80-85 लाख केटाकेटीहरूलाई अन्याय गर्नु चाहिँ नि हुँदैन भनेर भन्ने मेरो ठमाइ हो। यो जति अहिले भन्नुभयो शिक्षालाई निरन्तर राख्नुपर्छ भन्ने कुरालाई कतिको पहल गरेको छ भने देख्नुहुन्छ समग्र सबैले, सरकार, राजनीतिक दल लगायत सबैले? ठिक भन्नुभयो। यो चाहिँ नि निजीले अलिअलि गर्न खोजेका छन्, किनभने उनको मुखमा माड लाग्दैन, उनले बुझेका छन्। सरकारीका केही साथीहरू तात्या छन्। म हिछाडि अस्ति मात्रै तनहुको साथीहरूसँग कुराकानी गर्दै थिएँ। अहिले टेलिकम्युनिकेसनले 15 रुपियाँमा दिनभरि फतफत गर्न मिल्ने खालको एप्सहरू बनाइदिएछ। त्यस्तो डाटा प्याकहरू दिन्छ। त्यसले एउटा शिक्षकले दिनभरि 15 रुपियाँमा दिनभरि कुराकानी गर्न सक्छ। विद्यार्थी 15-20 जना विद्यार्थी, थोरै विद्यार्थी भएको ठाउँमा के गर्ने भने एउटा टेलिफोन भयो भने पुग्छ सबैलाई। टेलिफोन स्पिकर अन गरिदिने, त्यो टेलिफोन भनेर भने चाहिँ नि स्मार्टफोन चाहिँदैन, त्यो 1000 रुपियाँको 500 रुपियाँमा पाइने टेलिफोन भए पनि हुन्छ।
त्यसलाई अन गरिदिने, बस केटाकेटीले मजासँग सुन्छन्, सुनेपछि ती बोल्छन्, त्यो बोलेको कुरा शिक्षकलाई पुग्छ, शिक्षकले त्यसरी पढाउन सक्ने किसिमको बन्दोबस्त मिलेको छ। जहाँ टेलिफोनकै टावर छैन, मैले अघि नै बाटो भनिसकेँ, त्यो ढङ्गले गर्नुपर्छ भन्ने किसिमको तरिकामा शिक्षकलाई तयारी गर्ने काम स्थानीय सरकारले पनि गरेका छैन, प्रदेश सरकारले पनि गरेका छैन, सङ्घीय सरकारले पनि गरेका छैन। शिक्षकका महासङ्घहरू आफै तातेर चाहिँ गरिरहेछन्। शिक्षकका साथीहरू बरु शिक्षक सङ्घ सङ्गठनका साथीहरू आफै तातेर गरिरहेछन्। मैले त्यो उनीहरू तातेर देखाएको छु, सरकार तातेको देखाएको छैन। सरकार चिसिएको छ, तात्ने मान्छेहरू तातिरहेछन्। फेरि केही शिक्षकहरू यति राम्रोसँग तात्या छन्, उनीहरू चाहिँ नि जस्तो अहिले कोरोनाको बेलामा के गर्ने भनेर भने हिजो अस्ति पनि म शिक्षक साथीहरूसँग जोडिरहेको थिएँ, उहाँहरूले चाहिँ डाक्टरहरूलाई बोलाइरहेछन्। के गर्ने हो अहिलेको शिक्षाको, के शिक्षा दिने हो हामीले? अस्ति मात्रै हामी यो विश्वविद्यालयका पदाधिकारीहरूसँग के अरे शिक्षकहरूसँग प्राध्यापक चौतारी भनेर चाहिँ बहस चौतारी भनेर भन्ने भयो। त्यो चौतारीमा संवाद गऱ्यौँ। संवादको विषयवस्तु के हो भने अहिलेको बेलामा गर्ने के हो, स्वास्थ्य र शिक्षा जोड्ने कसरी हो, त्यो स्वास्थ्यलाई कसरी चाहिँ आयुर्वेदको स्वास्थ्य कसरी जोड्ने, प्राकृतिक चिकित्सा कसरी जोड्ने, युनानी कसरी जोड्ने, वा चाहिँ तिब्ब कसरी जोड्ने, माने यो विभिन्न किसिमका औषधिहरू हामीसँग छन् जुन एलोप्याथी कसरी जोड्ने, त्यो जोड्ने र शिक्षा कसरी दिने, यो किसिमको कुराकानीमा उहाँहरू लागिरहनु भएको छ। त्यसैले गर्दाखेरि स्वतस्फूर्त रूपबाट लागेको मान्छेहरूको जमात चाहिँ नि ठुलो छ। सरकार चाहिँ नि बेवास्ते छ। सरकारको एउटा नमुना भनौँ, काठमाडौँ नगरपालिकाकै उदाहरण भनौँ, असार 1 गते क्लास चलाउने भनेर लेखिदियो। लेख्नुपर्ने हो, उसलाई के थाहा असार 1 गते कस्तो हुन्छ के हुन्छ स्थिति भनेर थाहा त छैन नि, तर जे पायो लेखिदिने क्या। त्यो किसिमको ढङ्गको स्थानीय सरकार पनि भइदियो, किनभने राजनीतिक दलले ती सरकारहरूलाई नियन्त्रण र नियमन दुइटै गरेनन्। किनभने राजनीतिक दलहरूको रमाइलो के रहेछ भने चुनावमा सबै रमाइलोमा गर्न जाने, भेलामा सबै गर्न जाने, अरू कार्यक्रम भयो भने दगुरी जाने, तर यो बारेमा संवाद नै नगर्ने, संवादहीनताको पोजिसनमा यो सङ्घीय सरकारका सङ्घीय तहका नेतृत्वको दशा त्यो रहेछ। स्थानीय सरकारको नेतृत्वमा भएको मान्छेहरू बरु ठाउँ तात्या देख्छु म। उनले ठाउँ तातिरहेछन्, सबै ठाउँमा होइन। किनभने सबै ठाउँमा नतातेको सङ्घीय सरकारले आधार पनि दिएन, अदालतले पनि भनिदिएन, र राजनीतिक दलका माथिल्ला टाउके नेताहरूले पनि बोलेनन्। त्यसले गर्दाखेरि उनीहरू चाहिँ अलमल नभएको परिस्थिति थियो। यो यस कारणले पनि विद्यालय शिक्षा क्षेत्र यस्तो ठप्प जस्तो भएको हो। जस्तो बालबालिकामा धेरै सङ्क्रमण देखियो, मृत्यु दर नै बढ्यो, विद्यार्थीहरूमा बढेको थियो, त्यो कुरालाई होइन। यसलाई कसरी बुझ्दाखेरि जाति होला भनेर भन्दा नि शिक्षा मन्त्रीजीको भाषणबाट बोलौँ। शिक्षा मन्त्रीले के भन्नुभयो भनेदेखि घरमा चाहिँ बच्चा सुरक्षित हुन्छ, स्कुलमा किन नहुने भनेर भाषण ठोक्नुभयो। उहाँको भाषणको कुरा सुन्दाखेरि कुरा हो पनि कुरा होइन पनि कुरा हो यस मानेमा, किनभने सुरक्षा त जहाँसुकै पनि समस्या हो, त्यो असुरक्षित हुन सक्ने सम्भावना त जहाँसुकै छ। एउटा त्यो किसिमको हिसाबबाट हेरौँ। दोस्रो कसरी हेरौँ भनेदेखि शिक्षा मन्त्रीले त्यसरी नभनिदिएर अर्को उपाय के हुनसक्छ त? घरमा बच्चा चुप लाएर बस्दैन नि, त्यो चुप लागेर नबस्ने बच्चालाई कसरी पढाउने भन्ने किसिमको चिन्तन चाहिँ हाम्रो मान्छेहरूलाई लाउनुपर्छ भन्ने बारेमा उहाँहरूको सोच भएन। समस्या त्यो चाहिँ नि हो। यो अब शिक्षकलाई पनि मजा के हुन्छ भनेर भन्ने, काम नगरिकन दाम पाइन्छ, त्यो पनि मजै छ। कर्मचारीलाई पनि हल्ला गरेरै भएको छ, काम भएकै छ, ठिकै छ। राजनीतिज्ञलाई पनि यताउता धकेल पार्दाखेरि भइरहेछ। त्यसैले गर्दाखेरि त्यो बेग्लै कुराकानी हो। तर जिम्मेवार निकायबाट यो विकल्पहरूको भन्दा पनि पूरक तरिकाहरूको चिन्तन गरेर अगाडि बढ्ने काम चाहिँ भएको छैन। हुन्छ। यो अब यो दूरशिक्षाको कुराहरू, अभाव, व्यवहारिक समस्याहरू लगायत यो अर्थ होइन बजेटको अभावको कुराहरू पनि छ, त्यस्तो केही छन्? त्यो सबै झुट हो। मैले झुट किन भने भनेदेखि नि अब गाउँघरको भाषालाई भनौँ न, हुन त यो लैङ्गिक हिसाबले बेठिक शब्द होला, खाने मुखलाई जुङ्गाले छक्दैन भनेर भन्ने, त्यसलाई विचार गरौँ। बाबुआमालाई छोराछोरी पढाउने रहर छैन? सबै बाबुआमालाई छ। लु अहिले पैसा छैन, समस्या छ, लु एक माना मकै देऊ भनेर भने मकै उठाउन, चामल उठाउन। गाह्रो होइन क्या, जो सक्दैन त्यसलाई नलिउँ न। पैसा समस्या हो र भने अहिले त सोच समस्या हो।
त्यसैले गर्दाखेरि पैसा छैन भनेर भन्नु भनेको के हो बुद्धि भन्दाखेरि केन्द्रीय मानसिकताको बुद्धि हो। जनपरिचालन गर्न सकिँदैन भन्ने किसिमको हात छोडाइको बुद्धि हो। अब एकचोटि विचार गरेर हेर्नुहोस् त, अहिले नै कोरोनाको कालमा सरकारले गर्न सक्यो सकेन त्यो आफ्नो ठाउँमा होला, निजी तहमा चाहिँ मान्छेहरू लागेको हेर्नुहोस् त। नेपालगञ्जमा भद्रमैला उहाँको अभियानमा जुन किसिमको अभियान चलाउनु हो, उहाँको सम्माननीय कामधन्दा हो। निजी मान्छेहरूले कसैले 10 करोड, कसैले 2 करोड, कसैले 5 करोड पैसा हालिरहेछन्, त्यो सम्माननीय कुराकानी हो। व्यक्तिगत रूपमा मान्छेहरू कुदिरहेछन्, सम्माननीय कुराकानी हो। त्यसलाई त आह्वान गर्नु पर्यो नि त सरकारले त। आह्वान गर्ने कामधन्दा गरिदिएको भए मलाई लाग्छ बजेट समस्या हुँदैन। त्यसमाथि पनि स्थानीय सरकारसँग पैसा छ, अहिले पैसा समस्या होइन। कति नै पैसा लाग्छ, मैले भने दिनभरि एउटा शिक्षक फतफताउँदा 15 रुपियाँ भए पुग्छ। त्यसलाई अनलाइनले के को समस्या हो? अनलाइन छैन भने अफलाइन गरौँ न। रेडियो के समस्या हो? पार्टी पछि रेडियो छ। टेलिभिजन के समस्या हो? पार्टी पछि टेलिभिजन छ। समस्या हो र भने समस्या त बनाइदिएको हो। उनका रेडियोमा टेलिभिजनमा त्यो उनीहरूकै कुराकानी आउनुपर्छ र काम नपाएर। विद्यार्थीको कुरा आउनु हुँदैन, शिक्षकको कुरा आउनु हुँदैन, अभिभावकको कुरा आउनु हुँदैन। त्यो किसिमको गरिदियो भने मलाई लाग्छ समस्या समाधान हुन्छ। त्यसले पैसा छैन, यो छैन, यो भनेको मैले सबैलाई काम गरिदिनुपर्छ भन्ने केन्द्रीय मानसिकताको उपज मात्रै हो, पैसा समस्या होइन। अब सरकार अब अलिकति राजनीतिक पार्टीहरू अहिले सरकार निर्माणमा पनि छन्, बजेटको कुराहरू पनि छ। अब जेठ 15 मा ल्याउने जुन चाहिँ शिक्षाविद पनि हुनुभएको हिसाबले कुनै सुझाव छ जस्तो त्यो बजेटमा कुन विषयहरू केन्द्रित हुनुपर्छ? अब यस्तो यो के हो भनेदेखि म चाहिँ कसरी देख्छु भने अब शिक्षा भनेको हिजो जस्तो नियमित ढङ्गले शिक्षकलाई तलब यति, भत्ता यति, भवन यति बनाउने किसिमको कुराकानी गर्नु हुँदैन। अब गर्ने भनेको के हुनुपर्छ जस्तो लाग्छ मलाई भनेदेखि यो पूरक प्रणाली हो। पूरक भने मैले कम्प्लिमेन्ट्री, यो अल्टरनेटिभ होइन, यो वैकल्पिक होइन, पूरक हो। अब केटाकेटीले यो पूरक ढङ्गबाट पढ्न पाउनुपर्छ भन्ने किसिमको चिन्तन गर्नलाई टेलिभिजन, साना साना टेलिभिजनहरू बनाउने किसिमको चिन्तन गरौँ, त्यसको निम्ति बजेट हालौँ। रेडियोहरू चाहिँ स्कुलले 5वटा 7वटा स्कुलहरू मिलेर एउटा रेडियो चलाउने, त्यो रेडियो चलाउने किसिमको कम्युनिटी रेडियो जो सामुदायिक रेडियोको रूपमा छन्, त्यो राख्नको निम्ति पैसा हालौँ। पालिकालाई वाइफाई सुविधा जहाँ जहाँ सम्भव छ त्यो वाइफाई राख्नको निम्ति पैसा हालौँ। होइन पालिकासँग वाइफाई राख्नलाई चाहिँ त्यो बत्तीको सुविधा छैन, त्यो गाह्रो छ, त्यसपछि सोलर राख्नको निम्ति बल गरौँ, पैसा हालौँ। त्यो पनि गर्न सकिँदैन, अलिकति फेरि त्यो चिसो ठाउँ छ। त्यस्तो किसिमको अवस्थामा चाहिँ हामीसँग रेडियोहरूमा त्यो अलि त्यो के भन्छ त्यो टेलिफोनमा बोल्न पाउने त्यो किसिमको बन्दोबस्तको निम्ति पैसा हालौँ। मलाई लाग्छ यस्तो यस्तो खालको प्राविधिक हिसाबबाट सपोर्ट हुने किसिमको कुराकानीमा पैसा हालौँ। केटाकेटीहरूलाई, शिक्षकहरूलाई चाहिँ तयारी गर्नलाई, तयारी कसरी भनेदेखि परम्परागत प्रविधिबाट तपाईँ कसरी पढाउन सक्नुहुन्छ, तपाईले देखेको सामग्रीहरूबाट विद्यार्थीलाई कसरी पाठसँग जोड्न सक्नुहुन्छ, त्यस्तो निम्ति शिक्षक तयारीको निम्ति पैसा हालौँ। मलाई चाहिँ यो क्षेत्रमा पैसा हालिदियो भने न्याय हुन्छ। फ्ल्याटली शिक्षकको तलब बढाउने अथवा यो सुविधा बढाउने यस्तो हुन्छ भने यो चाहिँ थाङ्ने कुराकानी हो। मैले यसलाई थाङ्ने भनेर भने किनभने बढाएर केही भएको छैन अहिलेसम्म, त्यसले केही गरिखान्छ भने मलाई पत्यार पनि छैन। खालि के भने उहाँहरूलाई राजनीतिक हिसाबले फाइदा होला, शिक्षकलाई 2-4 पैसा होला, त्यो बेग्लै कुराकानी हो, तर देशलाई हुँदैन, बच्चाहरूलाई हुँदैन, विद्यार्थीलाई हुँदैन। किनभने तलब बढाइ र हाम्रो काम गराइको बिचमा थुप्रै अनुसन्धान छन्, जो अनुसन्धानले के भन्छ भने केही सम्बन्ध छैन भनेपछि आधिकारिक आधारमा त यसको केही अर्थ लाग्दैन। व्यवहार त अब प्रतिवर्ष बढाएको छैन, यो वर्ष बढाइदिए राम्रै हुन्थ्यो भनेर भन्ने कुराकानी अर्कै हो। यसमा एउटा जोडिदिनु न, शिक्षाको अभिवृद्धि अभिवृद्धि जुन गर्ने क्षेत्रमा जुन बजेट आउँछ यो कतिको प्रभावकारी भएको छ? यो चाहिँ नि थियो के भने बालुवामा पानी हाल्ने जस्तो भएको छ। किन त्यसो भने भनेदेखि पहिलो कुरो त शिक्षकको संरचनासँग उनीहरू जोडि नै सकेका छैनन्। अहिले बरु कसो गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ। यदि तालिम हो भनेदेखि स्थानीय सरकारकै तहमा जो स्थानीय सरकारको शिक्षा विभाग छ नि, त्यो शिक्षा विभागले संयोजन गर्ने गरी शिक्षक महासङ्घका साथीहरू त्यहाँ जोडिने गरी, प्याप्सन एन्ड प्याप्सनका साथीहरू त्यहाँ हुने गरी
यो किसिमको हिसाबले तालिमभन्दा पनि राम्रो अभ्यास गरेका शिक्षकहरूको सङ्कलन जानकारीहरू सङ्कलन गर्ने गरी एकअर्कालाई उहाँले त सक्नुभयो तपाईँ किन गरिरहनु भएको छ भन्ने किसिमको अभियान चलाउँ। क्याम्पसको तहमा क्याम्पसहरूको नेतृत्वमा, स्कुलको तहमा पालिकाको नेतृत्वमा यो तरिका गऱ्यो भनेदेखि त्यो के भन्छ तालिम चाहिँ नि प्रभावकारी हुन्छ। नत्र अहिले दिए जस्तो तालिमले हुन्न। मैले किन त्यसो भने अहिले शिक्षकहरूले राम्रो उदाहरण दिनुभएको छ। अहिले प्रविधि मैत्री शिक्षक समाज भनेर म 3-4 दिन अगाडि जोडिया थिएँ साथीहरूसँग। देशैभरि उहाँहरू कसैले केही नदिकन स्वतस्फूर्त रूपमा काम गरिरहनु भएको छ। विश्वविद्यालयको तहमा त्यस्तै स्वतस्फूर्त लागिरहेको मान्छेहरूको जमात छ। त्यो जमातलाई समात्यो भने तालिम समस्या हुँदैन। तालिम त्यसैले यो तालिम केन्द्रहरू तालिमको निम्ति पैसा राखेर यो कुराकानी होइन, पैसा होइन उत्साह दिनुहोस्, राम्रो गर्नलाई अगाडि ल्याइदिउँ। त्योभन्दा गतिलो तालिम अरू केही तालिम हुँदैन। किनभने यिनले दिया तालिम ठाउँसँग जोडिँदैन, उनीहरूले आफूले बनायो भने त्यो ठाउँमा नजोडिकन सुखै छैन। त्यसैले गर्दाखेरि चाहिँ नि शिक्षकलाई त्यसरी उकासौँ, तालिम भने त्यही हो। म चाहिँ कसरी हेर्छु भन्दाखेरि तपाईँको स्थानीय सरकारलाई जिम्मा दिने किसिमको चलनचल्ती अहिलेसम्म पनि भएन। किन भएन भनेदेखि पहिलो काम किन भएन भनेदेखि राजनीतिक दलहरूको बिचमा सर्वसम्मति भएन। स्थानीय सरकारलाई अधिकार दिनुपर्छ भन्ने भएन। किनभने स्थानीय सरकार भनेको जनताको सरकार होइन, राजनीतिक दलको सरकार हो। राजनीतिक दलको माउहरूले नभनेसम्म उनले टेर्दैनन्। त्यो कारणले गर्दाखेरि उनलाई अलमल भयो। त्यो अलमलमा अहिले पनि सङ्घीय सरकारका नेतृत्वमा भएका राजनीतिक दलका टाउकेहरूले गरेको बदमासी हो। त्यो बदमासीको परिणति स्थानीय सरकारमा पर्यो। दोस्रो कुरो कहाँनिर अप्ठ्यारो पर्यो भनेदेखि सङ्घीय सरकारको शिक्षा मन्त्रालयले अनुसूची 9 समातेर काम गर्यो। अहिले पनि उसले अनुसूची 9 समातेर होइन, अनुसूची 8 समातेर काम गर्नुपर्थ्यो। अब त्यो काम गरिएछ त भन्ने कसैले जिकिर गर्यो भने मैले पनि झुट हो भनेर भन्छु। झुट किन हो भन्छु भनेदेखि त्यो जतिखेर अधिकार दियो नि स्थानीय सरकारलाई तपाईँहरू स्कुल चलाउनुहोस् भने त्यहाँ लेखेन। त्यहाँ लेखिदिया भए हुन्थ्यो नि संविधानको 2072 को संविधानको के अरे अनुसूची 8 लाई टेकी यो काम गर्नुहोला भनेर भनेको भए उनलाई के हुन्थ्यो नि बल हुन्थ्यो। त्यो बल उनले पाएनन्। त्यसले गर्दाखेरि सङ्घीय सरकार पनि चुक्यो। अदालत अब यस्तोसम्मको अदालत छ। मैले गाई जात्रा अदालत भन्ने गर्छु। मैले गाई जात्रा भन्दाखेरि उहाँहरूको मानहानि भयो भनेर मुद्दा हाल्नु होला, मलाई धन्यवाद भन्नु होला मुद्दा हाले भने। किन मैले त्यसो भने बाटोमा पुलिसले त्यो मास्क नलाइकन हिँडेको मान्छेलाई चाहिँ समातेर उभ्यायो भनेर चाहिँ हुँदैन भनेर भन्ने आदेश दिने सरकार के अरे अदालत होइन, आदेश चाहिँ गर्नुपर्छ नि। त्यो पुलिसले ठिक गर्यो भनेर भन्नुपर्छ। त्यो त बडो ठिक गरे हो। त्यसपछि गएर चाहिँ मास्क लार्जा भनेर भन्छ भने मास्क किन्न सक्दैनन्, त्यसैले नचाहिने कुराकानी गर्ने हो। मास्क किन्न चाहिँ पालिकाले पैसा दिनु पर्दैन त्यो भन्न सक्दैन अदालतले। उल्टै के गरिदियो भन्दै सरकार के अरे पुलिसले गरेको कामलाई बदमासी साबित गरिदियो। त्यस्तो गर्ने सरकार सर्वोच्चले पालिकाहरूलाई तिमीले चाहिँ अनुसूची 8 का अन्तर्गत के अरे यो अनुसूची 8 अन्तर्गत तिमीले काम गर्नुपर्छ, अब तिम्रो अधिकार यो हो भनेर भन्न मिल्दैन। त्यो चाहिँ नबोल्दिने हेर्नु त। त्यसैले मलाई लाग्छ यसरी बोलिदियो भने स्थानीय सरकार जिम्मेवार भएर आउँछ। होइन अहिलेकै स्थिति हो भने गरिदिन्छ, गर्दैन। अर्काको निम्ति काम हुन्छ, आफ्नो निम्ति गर्दैन। परिणाम के भयो भनेदेखि हिजो प्रदीप पौडेलले बोले सुनिरहेको थिएँ। उहाँको भनाइलाई यदि मान्ने हो भने पहिलेको बेला भन्दा अहिले स्थानीय सरकारहरू कम क्रियाशील छन् भनेर भन्ने उहाँको ठम्याइ हो। यदि उहाँले भनेको सही हो भने त्यो झन् डरमर्दो हो नि। त्यो डरमर्दोबाट बचाउने भनेर भनेको त सर्वोच्चले सक्थ्यो नि। त्यो डरमर्दोबाट बचाउने भनेको त राजनीतिक दलका टाउके नेताले सक्थे नि। अब उनीहरू चुपचाप बस्दिए। अब यो स्थिति भयो। शिक्षा मन्त्रालयले सक्थ्यो नि, चुपचाप बस्दिए। यो काम नगरिदिएको हुनाले स्थानीय सरकारलाई अलमल चाहिँ छ। तर त्यो अलमल चिराउनको निम्ति चाहिँ बल गरिराख्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो। भनिराख्नुपर्छ। मेरो सुझाव साह्रै सजिलो छ। क्यालेन्डर ठ्याक्कै नबिगार्ने। चैतमा भर्ना गर्ने भनेपछि चैतमै भर्ना गर्ने, वैशाखमा भर्ना गर्ने वैशाखमै गर्ने, असारमा भने असारमा गर्ने। एउटा टुङ्गो गरौँ। त्यो बेलामा हडताल होला, त्यो बेलामा बाढी जाला, पहिरो आउला, भैँचालो आउला अथवा कोरोना आउला वा जे आउला आओस्, त्यो उसको काम हो। त्यो
त्योसँग हाम्रो केही रोकटाक छैन। त्यो बेलामा विकल्प के त वा पूरक कक्षा के त, यो पूरकको जिम्मेवार शिक्षक हो, प्राध्यापक हो भन्ने हिम्मत चाहिँ गर्नुपर्छ। त्यो हिम्मत गरिदियो भनेदेखि एउटा बाटो हुन्छ। यो मलाई लाग्छ एउटा त्यो मेरो सुझाव हो। दोस्रो, अहिले यो हुँदैन सकिँदैन भन्ने बोली चाहिँ नि अभिभावकले पनि नबोलोस्, शिक्षकले पनि नबोलोस्, विद्यार्थीको नेताले पनि नबोलोस्, राजनीतिज्ञले पनि नबोलोस्। के बोलोस् भने मैले यसो गर्दा मेरो एउटा पुस्ताको जिन्दगी बर्बाद हुन्छ। मर्ने त 100 जना होलान्, दुःख पाउने लाख हुन्, त्यो पनि झन्डै 1 करोड भन्दाखेरि त अब त्यो 1 करोडको निम्ति वा चाहिँ झन्डै 80-85 लाखको निम्ति चिन्ता गर्ने हो कि त्यो 100 जनाको निम्ति चिन्ता गर्ने हो भन्यो भने के भन्ने हो? होइन, उनका परिवारमा अप्ठ्यारो छ बुझेँ भने अप्ठ्यारो हुँदाहुँदै उनीहरूले कोरोनाकै बारेमा पढोस् न, के हो? भैँचालो आयो भैँचालोकै बारेमा पढोस् न, के भयो? भैँचालोबाटै म्याथमेटिक्स पढ्नुहुन्छ नि त, गणित पढ्नुहुन्छ नि। भैँचालोबाटै के अरे यो कोरोनाबाटै विज्ञान पढ्नुहुन्छ, गणित पढ्नुहुन्छ, सामाजिक पढ्नुहुन्छ, किन नहुने? यो बेलामा हेर्नुहोस् त, मान्छे सामाजिक प्राणी हो भनेर चाहिँ झुट कुराकानी किन बढ्यायो हामीले? मान्छे सामाजिक होइन, असामाजिक रहेछ, व्यक्तिगत रहेछ। अब आफूलाई सुरक्षा सोध्दो रहेछ, अनि बल्ल घरको परिवारलाई सोध्दो रहेछ, बल्ल त्यसपछि छिमेक ओरतिर पडतिर, त्यो पनि छिमेक होइन चिने जानेको सोध्दो रहेछ, अनि पछि बल्ल छिमेक गुहार्दो रहेछ। मान्छे त यस्तो जातको रहेछ भन्ने त बुझोस् न उसले। होइन, हिजो चाहिँ अध्यात्म भनेको त्यो यो झुटहरूको खेती हो भन्ने क्रान्तिकारी कम्युनिस्टहरू अब त बुझ्ने भयो नि। अध्यात्म भन्दा कति बलियो तागत रहेछ, जो तागतमा मान्छे चाहिँ आफ्नो यो आत्मविश्वास बढाउन सक्दो रहेछ। अब आत्मविश्वास बढाउँदाखेरि योग गर, ध्यान गर भन्ने तिनले कुन मुखले भन्नु? किनभने हिजो त मुर्दाबाद भने होइन, ती बिचरा बबुराहरूलाई अब त बुद्धि आयो होला नि, अब त भन्नु पर्यो। त्यसैले मलाई त के लाग्छ भने क्यालेन्डरलाई ठ्याक्कै नबदलौँ, पूरक तरिकाहरू गरौँ। त्यसको निम्ति शिक्षकलाई जिम्मेवार बनाऊ, प्राध्यापकलाई जिम्मेवार बनाऊ, अभिभावकलाई त्यसमा चाहिँ पुनर्अभिमुखीकरण गरौँ। किनभने अभिभावक पनि थाहा छैन। म चाइनिजहरूको रिपोर्ट हेरेँ, त्यो हेर्दाखेरि तपाईँको चाइनामा पनि यही दशा छ। चाइना जस्तो अधिनायकवादी देशमा त यो दशा छ भने हामी कहाँ हुनुहुने कुनै नौलो होइन। अब चाइनाले के बुझ्यो भने अभिभावक त्यो बानीमा परेको छैन, अभ्यस्त छैन, त्यसैले गर्दाखेरि बडो ठिक बुझ्यो। अभ्यस्त छैन भने त अभ्यस्त गराउने हो नि, होइन र? हात धुनलाई अभ्यस्त थिएन नि त हाम्रो मान्छे, हात धुनु त अब अभ्यस्त भयो। अब त प्रत्येक 2-2.5 घन्टामा हात धुनुपर्छ भन्ने किसिमको त भयो। तर त्यो हात धुनुपर्छ भन्दाखेरि के कुराकानी भनेन भन्दै त्यो हात किन धुने भन्ने चाहिँ सिकाएन। त्यो भाइरस जान्छ भने त झुट हो। त्यो भने त के हो भनेको त प्रोटिन छ, प्रोटिनबाट क्रियाशील हुने हो, प्रोटिन चाहिँ नि साबुनले पखाल्छ भने हो। त्यो भन्ने किसिमको कुराकानी अभिभावकलाई सिकाउने कामलाई गर्नु पर्यो। अब मलाई चाहिँ यति गर्न सक्यौँ भन्दाखेरि त हामी राजनीतिक नेताहरू त बिस्तारै पछि लाएर आउँछन्। 2064, 62, 63को आन्दोलन भन्नुहोस् न, ती अगाडि थिए र भने ती त जनताले अगाडि आए, तिनी पछि आएर हामीले पनि सँगै थियौँ भनेर भन्न निम्ति गरे हुन् नि। त्यो साखुल्ले भएर आएका हुन्। राजनीतिक माने गाउँघरको भाषामा भन्यो भने साखुल्ले भएर आएका हुन्। ती साखुल्ले बिचराहरूलाई अब पनि हामीले के भन्न सक्नुपर्छ भने जनताहरू यति अगाडि गइसके, प्रविधिले साथ दिएको छ, रेडियोले दिएको छ, टेलिभिजनले दिएको छ, अनलाइनले दिएको छ, अफलाइनले दिएको छ, मोबाइलले दिएको छ, यत्र सुविधा साथ दिने किसिमको छ वा परम्परागत प्रविधिले दिएको छ। हाम्रा शिक्षक सक्छन्, अभिभावक सक्छन्, विद्यार्थी सक्छन्, प्राध्यापक सक्छन्। यो किसिमको ढङ्ग चाहिँ नि अगाडि ल्याइदिनुपर्छ। मलाई लाग्छ त्यति भयो भनेदेखि चाहिँ नि समस्या हुँदैन भन्ने मलाई विश्वास छ। दर्शकवृन्द, आजको बिग न्युजमा हामीले कोरोना महामारीका कारण शिक्षा क्षेत्रमा पर्दै आएको प्रभावको विषयवस्तुको सन्दर्भमा शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालासँग कुराकानी गऱ्यौँ। त्यसो त कोरोना महामारी र यो सङ्कटको समयमा विद्यालय तहको शिक्षालाई स्थानीय तहको मातहतमा अधिकार प्रदान गरिएको थियो। तथापि स्थानीय तहले यो अधिकार पूर्ण रूपमा प्राप्त गरिसकेको छैन। राजनीतिक पार्टीका नेता लगायत जो सरकार र सम्बन्धित
जिम्मेवारी तहमा हुनुहुन्छ उहाँहरूले यो शिक्षा क्षेत्रलाई व्यवस्था गर्नुभएको समेत शिक्षाविदहरूले गुनासो व्यक्त गर्नुभएको छ। र त्यसो त पछिल्लो समय जुन सरकार निर्माण र अहिले पनि जुन वर्तमान सरकार छ यो सरकारले आगामी जेठ 15 गते अनिवार्य रूपमा बजेट आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था छ र यो आगामी बजेटमा पनि शिक्षा क्षेत्रमा जुन विगतमा परम्परागत जस्तै बजेट ल्याइएमा यो शिक्षा क्षेत्रको बजेट पुनः बालुवामा पानी खनाएसर हुने शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले हामीलाई सुझाव दिनुभएको छ र सरकार लगायत सम्बन्धित सबैले विशेष गरी अर्थ मन्त्रालयले जुन परम्परागत ढङ्गबाट शिक्षा क्षेत्रमा छुट्याइँदै आएको बजेट छ यो आगामी दिनमा भने अलिकति एकपटक सोच विचार गरेर र सम्बन्धित सबैसँग छलफल गरेर शिक्षा क्षेत्रमा बजेट ल्याउन सके यसको प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिने हामीलाई शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले सुझाव दिनुभएको छ। आशा छ सरकार लगायत सबैले उहाँ लगायत सरकारवालाहरूले दिँदै आउनुभएको यो सुझावलाई मनन गर्नुहुनेछ र यसलाई कार्यान्वयनतर्फ पनि अगाडि बढाउनुहुनेछ। दर्शकबिन आजको बिग न्युजमा हामीले कोरोना महामारीका कारण शिक्षा क्षेत्र निरन्तर शिक्षा क्षेत्रमा पर्दै आएको प्रभावका विषयमा शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालासँग कुराकानी गऱ्यौँ र हामी यो जुन अहिले सरकार बजेट ल्याउन तर्खरमा छ र यो सन्दर्भमा हामी बजेट लगायत समसामयिक विषयमा यहाँहरूसँग निरन्तर अपडेट हुनेछौँ नै। आजको बिग न्युजबाट भने क्यामेरा पर्सन ध्रुव अधिकारी सहित म सपना थामीलाई बिदा दिनुहोस्। नमस्कार।